नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरीज लिएर आएको छु म मोहन लामा। कैंजेले अप्पर लिङ्कनमा अझै छ पानीको हाहाकार, वर्षौं भयो पानी पाउने देखेको सपना कहिले भएन साकार। वर्तमान समयमा यो कवितात्मक वाक्य बिजनबारी बजारदेखि लगभग 14 किलोमिटर टाढामा अवस्थित कैंजले ग्राम पञ्चायत अन्तर्गत पर्ने अप्पर लिङ्कनको मेल बोटे गाउँको लागि सान्दर्भिक ठहरिएको छ, किनभने यस गाउँका लगभग 50 घर परिवारले वर्षौंदेखि पानीको महासंकट झेल्दै आइरहेका छन्। यदि 2 किलोमिटर टाढामा राजा धारा नभएको भए यो गाउँ अन्यत्र सरिसकेको हुने थियो। यस गाउँका बासिन्दा सुभाष तामाङ जन्मेको 40 वर्ष भइसक्यो, तर उनले आफ्नो गाउँमा कहिले पर्याप्त पानी देखेका छैनन्। उनको गाउँमा पानी समस्याबारे कुरा गर्न साथ उनले लामो सुस्किएर तानेर समस्या उदाङ्गो पार्ने प्रयास गरे। यहाँ हामी अब एउटा गाउँमा पानीको समस्या छ भन्ने सुनेर हामी आएको छौँ है, र यो पानीको समस्या तपाईँहरू कहिलेदेखि भोग्दै हुनुहुन्छ? अब जहिलेदेखि हामी यहाँ अब जन्मेको छौँ है, हुर्केर यात्रा गरौँ, तहिलेदेखि नै हामीले भोगिरहेको छौँ। भनेपछि अनि किन तपाईँहरूले सरकारी पक्षलाई कुनै यो बिन्ती चढाउनु भएको थियो? पञ्चायत डिपार्टमेन्टतिर पनि दिएको होइन, सबैतिर दिएको, तर अहिलेसम्म त्यस्तो पर्मानेन्ट सल्युसन आएको छैन। हजुर, भनेपछि अहिले चाहिँ भनेपछि तपाईँहरू बोकेरै पानी खानुहुन्छ? हजुर, बोकेर। ए, भनेपछि अन्त तपाईँ नि विशेष अब यो हामी च्यानल मार्फत है तपाईँ अब के भन्नु चाहनुहुन्छ सरकारी पक्ष अथवा सम्बन्धित निकायहरूलाई? सरकार, समाज, सम्बन्धित निकाय जो पनि हुनुहुन्छ है, एनजिओ, गभर्मेन्ट जो पनि हुनुहुन्छ, हामीलाई यो मेलबोटे अप्पर लिङ्कन गाउँमा चाहिँ पानीको पर्मानेन्ट ड्रिङ्किङ वाटरको पर्मानेन्ट एउटा समस्या समाधान गरिदिनु भने चाहिँ हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यस गाउँका नागरिकहरू 2 किलोमिटर टाढामा अवस्थित राजा धाराबाट पानी बोकेर ल्याए आफ्नो समस्या टार्न बाध्य छन्। विद्यार्थीहरू आफ्नो पढाइलाई थाँतीमा राखेर पनि पानी भर्न बाध्य छन्, नत्र घरमा खाना पनि पाक्न सक्दैन। गीता गुरुङ, हजुर, के पानी बोकेर आउनु हुँदैछ? पानी, हजुर। कहाँबाट ल्याउनु भएको यो पानी? कति, यहाँबाट कति टाढो छ? 1 किलोमिटर। हजुर, 1 किलोमिटर टाढोबाट पानी बोकेर आउनुहुन्छ? हजुर। वर्षभरि अब तपाईँहरू यसरी पानी बोकेर खानुहुन्छ कि? हजुर, यसरी नै। हजुर, अनि भनेपछि तपाईँहरू अन्त त्यहाँ कति लाग्छ त्यहाँबाट पानी बोकेर आउनु तपाईँहरू? टाइम लाग्छ नि, टाइम त अब 1 घन्टा 1.5 घन्टा। 1 घन्टा 1.5 घन्टामा तपाईँ एकपल्ट पानी ल्याउनुहुन्छ, अन्त त्यो पानीले कसरी तपाईँहरू चल्नु सक्नुहुन्छ? चलाउनु असुविधा भएको छैन तपाईँहरूलाई? अब हुन्छ, सुविस्ता त हुन्छ, असुविधा हुन्छ नि। पानी नै अब तपाईँले पानी नै उयो गरिदिनुहोस् न, पानी दियोस् न हामीलाई। हजुर, यस गाउँमा दार्जिलिङको एक गैर सरकारी संस्था चाई प्रोजेक्टले विगत केही वर्ष अघि पानी संग्रह गर्नको लागि एउटा पानी ट्याङ्की बनाइदियो, तर यस ट्याङ्कीमा बर्खाको पानी कति दिनसम्म संग्रह भएर बस्न सक्छ? यो ट्याङ्की देखिरहेको छ नि, यो ट्याङ्की चाहिँ कस्तो हो, तपाईँहरूले कस्तो हो, के हो यो ट्याङ्कीको विषयमा अलिकति बताइदिनुहोस्। हजुर, यो ट्याङ्की चाहिँ हामीले आफ्नै बलबुच्चामा बनाएको ट्याङ्की हो, र हेर्नुहोस्, यो पहिला यसको चाहिँ यो माथि ढकनी थिएन, यो 4 दिवार मात्रै लगाएर बनाएको है, अहिले खाली नै छ यो। यो पानीको सोर्स नि अब वर्षैपछि सुक्दै जाँदैछ भने है, गाउँमा तपाईँहरूको गाउँमा चाहिँ वर्षैपछि पानी कम्ती कम्ती हुँदैछ भने तपाईँलाई चाहिँ कस्तो लाग्छ, के कारणले चाहिँ यो पानी सुकेको होला जस्तो लाग्दैछ? मेरो चाहिँ थुप्रै भन्नु छ है, अब यो ग्लोबल वार्मिङको जो चेन्जेस आउँदैछ है, यसमा हामीले यो एउटा कस्तो खतराको सङ्केत मान्नुपर्छ है, किनकि आजभन्दा धेरै अगाडि पानी हुन्थ्यो यति बेला टाइमसम्म है, अहिले अस्तिको साल अलिक कम्ती भयो, यो साल त टोटल्ली सुकेर गयो, तपाईँहरूले देखिसक्नुभयो है, र हुनसक्छ मैला कुचेला या अब त्यो ट्याङ्की को जो पानी जमिन्छ त्यसको व्यवस्था राम्रो नभएर होइन, र यस्तो पनि छ, अब यो हिजोअस्ति भएको नेपालमा जो भयो अर्थक् होइन, चलो ठुलो भूकम्पको कारणले गर्दाखेरि हो कि होइन, या त अब थुप्रै थुप्रै कारण छ है, अहिले चाहिँ पानी टोटल्ली सुकिसक्यो, र अब झन् एउटा अब इन फ्युचरको म कुरा गर्दैछु है, भविष्यको जो यो
टोनल को टोनल विषय को कुरा छ हैन हजुर हजुर टोनल चाहिँ अनि कस्तो के को टोनल को कुरा गर्नु हो यो जो वाटर को लागि एनटीपीसी ले जो गर्दछ बिजुली को लागि हैन यदि त्यो पनि त्यो प्रोसेस चाहिँ त्यो चाहिँ काम चाहिँ सुरु भयो भने चाहिँ सक्सेस भयो भने चाहिँ यो यहाँको जो डाङडा छ हैन यहाँ हामी धेरै टाढो देखि पानी बोकेर खाँदै छ अलिक तल त्यो तल भएको पानी पनि यदि त्यो टोनल ले गर्दा सबै मुनि सोसेर गएर सुक्यो भने चाहिँ यहाँ चाहिँ मान्छे बस्नु लायकको जग्गा हुँदैन हैन र हामी हाम्रो अवस्था यस्तो छ हामी एक जग्गामा शिफ्ट भएर जानु पनि सक्दिन है हामी ग्रास रुट लेभलको मान्छे है बर्खामा संग्रह गरिएको पानीले केही महिनासम्म यस गाउँका जनताले काम चलाउन सके पनि हिउँद लाग्न साथ ती ट्याङ्कीहरू सुक्खा भएर जाने गरेका छन् त्यो पछाडि हामी जुन चाहिँ ट्याङ्की देखिरहेछौँ नि यो ट्याङ्की चाहिँ तपाईँहरूले आफ्नो खर्चमा बनाउनु भएको कि भनेपछि अन्त यो ट्याङ्की चाहिँ राख्नु भएको छ यो चाहिँ कस्तो प्रकारले अब पानीको समस्या हुँदा चाहिँ अन्त यो कसरी भर्नुहुन्छ पानी चाहिँ हामी चाहिँ अब बर्खामा चाहिँ है बर्खाको पानी चाहिँ अब यस्तो छानाको छतबाट ल्याएर चाहिँ है यसमा हाल्छौँ हजुर प्रत्येक घरको छानाबाट हजुर हजुर अनि यो हाम्रो एक दुईवटा छ यहाँ तल तलतिर पनि हामीले राखिदिएको छौँ गाउँतिर है हजुर अनि यसलाई हामी पछि यसो फिल्टर गरेर हामी छाने पनि गर्छौँ ए भनेपछि अनि त्यो ट्याङ्की चाहिँ तपाईँले आफ्नो पर्सनल किन्नु हजुर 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 जस्तो यो पाइपहरू पनि हामीले पर्सनलै हो हजुर भनेपछि यो पाइपबाट चाहिँ अन्त पानी चाहिँ छानाबाट आउने पानी हुन्छ छानाबाट आउने पानी हजुर भनेपछि अच्छा यहाँको पानीको साधन भनेको तपाईँको छानाको पानी छानाको पानी हजुर भनेपछि बर्खाको पानी प्रतीक्षा गर्नुहुन्छ हजुर हजुर वर्षमा जब पानी आउँछ तब तपाईँको ट्याङ्की अनि भनेपछि हिउँदको दिनमा चाहिँ तपाईँहरू बोकेरै खानुहुन्छ हामी बोकेर खान्छौँ हजुर बोक्नु पऱ्यो नि पानी त के भन्नु नखाइ हुँदैन हजुर हामी बुढाबुढी मान्छेले बोक्नै परेको छ हजुर कहाँबाट बोक्नुहुन्छ पानी ओ कोलबुङबाट कोलबुङबाट हजुर कति टाढो छ तपाईँ कति कति यहाँ तल गरिदिनु छ हो यहाँ बोक्छौँ त्यहाँबाट अलिक साथीभाइ भेट्यौँ यता जान्छौँ भेट्यौँ त्यता जान्छौँ बाढी बाढी जान्छौँ नि भनेपछि तपाईँहरूको दिनभरिको काम पानी बोक्नै हुन्छ पानी बोक्नु टुकेट बेलुका त मर्नुहुन्छ नि त्यतिखेर हजुर ए भनेपछि पानी अन्त तपाईँले अब तपाईँको नाम चाहिँ के होला नि मेरो नाम सावित्री लेप्चा हो हजुर सावित्री भनेपछि तपाईँ नि सरकारलाई चाहिँ के भन्नुहुन्छ अब तपाईँहरू सरकारलाई के भन्नुहुन्छ अब पानी यहाँनिर अब हामी दिनदिनै पाएको भयौँ होइन पानी बोक्नु सकिँदैन अहिलेसम्म त दुःख सुख बोकिँदैछ होइन खेतला लगाएर बोकाउँछौँ कोही बेला भनेपछि खेतला लगाएर बोक्दा चाहिँ अन्त तपाईँहरूको त्यो कति खर्च लाग्छ त्यो पानी भनेपछि दिनको 200 दिनको 200 कति बोकिन्छ पानी दिनको 200मा अब बेला र भोलि भने यो तिनवटा भराइस भने 600 दिनु पर्यो भनेपछि एउटा ड्रम बराबर 200 रुपियाँ पत्ता तिर्नु पर्यो अन्त यसैले यस गाउँमा पानीको व्यवस्था हुनपर्छ भन्ने यस गाउँका जनताको माग छ यस गाउँमा धेरैपल्ट विभागीय अधिकारीहरू आए पानीको समस्या हेरे अनि आश्वासन दिएर गए यो अप्पर लिङ्कटेन मेलबाट डाँडा कैँचाले ग्राम पञ्चायत अनि तपाईँहरूको गाउँमा पानीको एकदमै ठुलो समस्या छ भनेको सुन्नुमा यो कस्तो के हो वास्तविकता के हुन्छ होला भन्नु अब तपाईँहरूले हेर्नुहोस् हाम्रो जस्तै बर्खामा महिनामा मात्रै टोइलेट हामी युज गर्छौँ अब टोइलेटमा जस्तै अहिले बर्खा महिनामा चाहिँ हामी टोइलेटमा पानी सानी चलाउँछौँ के गर्छौँ अहिलेको अवस्था हेर्नुहोस् हामीलाई 10 महिना जस्तो चाहिँ एकदमै उयो छ साह्रो छ पानी भनेको पाउँदै पाउँदैन पानी बोक्नु जानु छ 2-3 किलोमिटर नभए 1.5 किलोमिटर चाहिँ हामी पानी बोक्नु जानु पर्ने गर्दा टोइलेटको हालत तपाईँले हेर्नुहोस् यी हामी सिन्का चलाउँछौँ हजुर कागज चलाउँछौँ कागज पनि पत्ता पो चलाउँ अन्त यस्तो अस्तित्व छ कुनै सरकारले पनि हामीलाई सरकारसँग चाहिँ एउटा हाम्रो बिन्ती छ र यस्तो हाम्रो अवस्थामा चाहिँ अलिकति सरकारबाट केही पाइन्छ कि भन्ने हाम्रो जनता पक्षसँग चाहिँ म नि बसेर तपाईँहरूसँग पनि यो कुरा गर्दैछु भनेपछि तपाईँहरू नि यो जुन चाहिँ पानी यो गाउँमा चाहिँ है हजुर यो पानी नहुने चाहिँ पानी बोकेर खाने चाहिँ कति घर हुनुहुन्छ 50-60 घर छ 50-60 घर हुनुहुन्छ मतलब 50-60 घर मान्छे चाहिँ तपाईँहरू पानी बोकेरै खानुहुन्छ बोकेरै खान्छौँ पानी बोकेर खाँदा पनि अब जस्तै हामी चाहिँ कस्तो हुन्छ एक दिन चाहिँ टक्क लाग्छ एकजनालाई हजुर एक घरको लागि हजुर एक घरको लागि चाहिँ पुरा पानी बोक्नु चाहिँ एकजना लाग्छ डेली भनेपछि अन्त पानी नहुँदा त अन्त तपाईँहरू अब सरसफाइ लुगाफाटो चाहिँ कसरी धुनुहुन्छ त्यो त
म त अब झन् एक्लो मान्छे बुढी पनि छैन मरिगएको अन्त म त लुगा धुन्दिनँ नि सर म त जान्छु कोही कोही बेला धारामा गएर यसो धुइधाई गर्छु त्यहाँदेखि आयो ठोकाए फ्याँक्यो अहिले तपाईँहरू हेर्नु सक्नुहुन्छ उहाँको लुगाबाटै थाहा हुन्छ यहाँ पानी कतिको छ छैन भन्ने कुरा र अनि विशेष चाहिँ भनेपछि तपाईँ नि अब जस्तो सरकारी पक्ष अघि अब सरकारी पक्ष अहिले अहिलेसम्म तपाईँहरूले किन सरकारलाई यो बिन्ती लगाउनु भएको थिएन यो यस्तो छ समस्या भनेर तपाईँलाई खै अलिअलि त पहिला गरेको त्यो गरेको अनुसारमा छैन हजुर केही हामीले नजानेको हो कि न उता सरकारी पक्ष नदिएको हो कि हजुर त्यो केही हामीलाई जानकारी छैन भनेपछि अहिले नि तपाईँ नि अब विशेष के भन्नु चाहनुहुन्छ सरकारी पक्षले अब के गरिदिएछ पानीको समस्या चाहिँ त कसरी ठुलो कुरो त हामीलाई सरकारबाट चाहिँ हामीलाई पानी नै चाहिएको छ हाम्रो मनहरू सुकेर गयो पानी छैन पानी नखाएर यहाँ मान्छे हामी एकदम मर्नु आँटिसक्यौँ अन्त हामीले चाहिँ विशेष कुनै सरकारहरूले पनि हामीलाई पानी चाहिँ दियाओस् भनेर म यो कुरा गर्छु हजुर एकदमै भिरालो बाटो छ र यो बाटोमा उहाँहरू अहिले आइरहनु भएको छ र एकदमै जोखिमपूर्ण बाटो छ यो जोखिमपूर्ण बाटोमा अप्पर मेलबाट नि हजुर अप्पर मेलबाटमा हामी जुन अवस्थामा रहेको यो पानीको हाकर मचिएको कारणले गर्दा आज जुन है हामी यहाँ हेर्न आएको थियौँ अनि विशेष गरी यहाँनिर टोइलेटहरू पनि हामीले हेऱ्यौँ है अनि यहाँ टोइलेटमा स्वच्छ भारत मिसन यहाँ मोदी सरकारले दिएको टोइलेटमा है र युज त गर्नु हुँदो रहेछ तर दुःखको कुरो चाहिँ के छ भने यसरी सिन्काले है यसरी टोइलेट सफा गर्दा चाहिँ अलिकति दुःखको कुरो लाग्यो है र यो चाहिँ सरकारसम्म पनि सरकारको कानसम्म पुगोस् भन्ने हामी है बाट निवेदन गर्दछौँ है विशेष आजको यो यो यस्तो अवस्था चाहिँ हामीले अहिलेसम्म देखेको पनि थियौँ है हजुर यो समयहरूमा र विशेष गरी आज जुन मैले यहाँ पत्रकार है जुन हाम्रो सञ्जय निरौलालाई मैले लिएर आएको थिएँ है र आज जुन उहाँले जुन पुऱ्याइदिनुहुन्छ च्यानल मार्फत तपाईँहरूको जुन समस्या है र यो यसरी नै है सरकारसम्म यो सोसियल मिडियाले धेरै जस्तो कामहरू भएको छ र तपाईँले विश्वास गर्नुहोस् अनि यो कुरो सरकारको कानसम्म पुगोस् भन्ने हामी है निवेदन गर्दछौँ र पुग्छ पनि र तपाईँहरूले विश्वास गर्नुहोस् भन्दै यो मेरो छोटो समयलाई म यतिमा राख्दै तर त्यो आश्वासन अहिलेसम्म पनि पूर्ण भएको छैन आश्वासन धेरै पाइयो तर पाइएन पानी गाउँलेहरूले भनेका छन् यो रिपोर्ट हाम्रा बिजनबारीका संवाददाता सञ्जय निरौलाले दिएका हुन् जिटिएद्वारा निर्माण गरिएको एसयुएमआई स्कुलको अतिरिक्त श्रेणी कोठाको हिजो विधिवत उद्घाटन गरियो गत वर्ष 7 दिसम्बरको दिन जिटिए उपाध्यक्ष अनित थापाले यसको शिलान्यास गरेका थिए जसको हिजो विविध कार्यक्रममाझ उद्घाटन गरियो I'm just
before I met you. I drink too much and that's an issue, but I'm okay. Amra, I'm a musician. I'm a singer. सात तारिक दिसम्बर 2017 मा जुन चाहिँ चारवटा क्लासरूम अनित थापाज्यू हाम्रा उपाध्यक्ष महोदय जीटीए बाहुलीबाट फाउन्डेसन लेइङ प्रोग्राम भएको थियो त्यसको 11 महिनापछि आज यसको उद्घाटन भयो सुन्दर भवन यहाँनिर निर्माण भएको छ र जीटीएप्रति हामी हार्दिक कृतज्ञता आभार गर्छौँ आभार प्रकट गर्छौँ साथसाथै समस्त कालेबुङ म्युनिसिपालिटीका चेयरमेन भाइस चेयरमेन कमिसनरगणलाई हामी हार्दिक धन्यवाद टक्राउँछौँ उहाँहरूको दिइन्छ र विशेष गरिकन अनित थापाज्यू जसले एकै वचनमा उहाँले तत्कालिक आदेश दिनुभयो र युवाहरूलाई कुमार्गमा जानबाट रोक्न तथा उनीहरूलाई खेलकुदमा प्रोत्साहन दिने उद्देश्यले मङ्पुमा मल्टी जिमको उद्घाटन गरियो खरसाङ बडी बिल्डिङ फिटनेस एसोसिएसनको सहयोगमा सुरु गरिएको यस मल्टी जिमको उद्घाटन आज बडी बिल्डिङका अन्तर्राष्ट्रिय जज गनु गिरीको हातबाट गरियो
मङ्पुमा यो जिम मल्टी जिमको ओपनिङ थियो त्यो ओपनिङ मात्रै नभएर नामकरण पनि थियो त्यहाँ चाहिँ र त्यसमा हामी खरसाङ खरसाङ बडी बिल्डिङ फिटनेस एसोसिएसनका हामी एक्जिक्युटिभ सेक्रेटरी प्रेसिडेन्ट नेसनल जज र स्टेट जजहरू सबैजना हामी त्यहाँ गएको थियौँ हामीलाई निमन्त्रण पठाएको थियो र हाम्रो दार्जिलिङबाट गुरुजी हाम्रो इन्टरनेसनल जज जो हुनुहुन्छ पार्कको एउटा गौरव उहाँ पनि आउनुभएको थियो र त्यसमा उहाँकै हातबाट जिमको ओपनिङ गरियो उहाँ चाहिँ गनुगिरी इन्टरनेसनल जज उहाँकै हातबाट नामकरण र ओपनिङ भयो र उहाँ गर्ने चाहिँ हाम्रो ललित सर रोहित सर रोहित सर हुनुहुन्छ जो चाहिँ उहाँको छोरा एकदमै इन्ट्रेस्टेड हुनुहुँदो रहेछ र खरसाङ बडी फिटिङ फिटनेस एसोसिएसनबाट चाहिँ मम्फुलाई चाहिँ हामीले यहाँबाट एप्लिकेसन दिएको छौँ र उहाँहरूले यही कार्यक्रम हिजो गरेको थियो एकदमै राम्रो भव्य रूपले गरेको थियो र यो बल्टी जिम खोल्नुको उद्देश्य चाहिँ विशेष गरी अहिले हाम्रो पाहाडमा युवाहरू धेरै नराम्रो लततिर गइरहेको छ नराम्रो बाटोतिर लागिरहेछ र एउटा हेल्थलाई चाहिँ कसरी मेन्टेन राख्नुपर्छ भन्ने उद्देश्य लिएर यो आफ्नो जग्गा र पाहाडलाई र देशलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयहरू लिएर निकै चर्चाहरू भयो निकै धेरै माननीय व्यक्तिहरू पनि भेला हुनुभएको थियो र यो प्रोग्राम एकदमै राम्रोसँग गर्नुभयो र अब भविष्यमा त्यहाँ पनि अब त्यहाँबाट पनि बडी बिल्डरहरू नेसनल इन्टरनेसनलको लागि तयारी गर्ने भनेर एउटा उहाँहरूले शपथ नै लिएको छन् र अब फर्स्ट स्टार्टिङ चाहिँ अब मम्फु र मिस्टर खरसाङ मिस्टर दार्जिलिङ गरेर यसरी लाने एउटा कार्यक्रम त्यहाँ तय भइसकेको छ र अब आउँदो वर्षमा त्यहाँबाट पनि धेरै खेलाडीहरू निस्किनेछन् सर हुनुहुन्छ उहाँ चाहिँ विशेष गरी उहाँ हेडमास्टर हुनुहुन्छ पानीघट्टाको र उहाँको छोरा हुनुहुन्छ प्रिन्स राजा भाइ हुनुहुन्छ र राजा भाइले चाहिँ त्यहाँ खोल्नुभएको उहाँ पनि मल्टी जिममा एउटा इन्स्ट्रक्टर पनि राख्नुभएको छ र त्यहाँको भाइको नाम चाहिँ त्यति मलाई याद भएन इन्स्ट्रक्टरको चाहिँ र फर्स्ट स्टार्टिङ गर्छ अब खरसाङबाट पनि हामी यहाँबाट हाम्रो नेसनल जजहरू छ र राम्रो राम्रो कोचहरू छ यहाँबाट गएर हामी पनि त्यहाँ गएर उहाँहरूलाई ट्रेनिङहरू दिनेछौँ कालेबुङका जिल्लापाल डाक्टर विश्वनाथले आज डुङ्ग्रा ग्राम पञ्चायतका विभिन्न विभागका कर्मचारीहरूलाई लिएर एक बैठक गरे जसमा ग्राम पञ्चायतभित्र के कस्ता विकासका कामहरू भइरहेका छन् त्यसबारे जिल्लापालले जानकारी लिए यस अवसरमा जिल्लापालले आइसिडिएस केन्द्रहरूको घर स्थापना गर्नुपर्ने विषयमा जोड दिएका थिए आप लोगों ने इंटरेक्शन किया था कब किया लैंड के लोग हैं यहाँ के अराई साहब बताइए जो मैडम लोगों का आईसीडीएस सेंटर है जहाँ पे वहाँ पे कोई दफ्तर के साथ भी लैंड के भी साथ आप लोग भी और ब्लॉक में और जीपी के जो स्टाफ है ये सब लोग एक बार अगेन आप लोग स्पेशल ड्राइव दीजिए आप लोगों ने एक जो फर्स्ट फेज में 220 हम लोगों को प्रपोजल पूरे डिस्ट्रिक्ट में मिला है तो ये आप लोग निश्चित रूप से प्रयास किए उसके बाद ही मिला ऐसा नहीं कि 220 जो है हमें लैंड का नया प्रपोजल जो मिला है जो हम लोग स्टेट को दिए हैं तो आप लोग एक बार जहां पर अभी नहीं मिला एक बार दोबारा प्रयास कर लीजिए 100% हमें विश्वास है कि मिलेगा सब लोग मिलकर प्रयास करेंगे तो अभी आप ही लोग प्रयास कर रहे थे लैंड के लोग भी लगाइए और जीपी के लोग भी लगाइए ठीक है स्कूल जहाँ जहाँ अवेलेबल है अगर नियर बाई सेंटर को ना बात करके हम वहाँ शिफ्ट करा देंगे जो हम निवारण कार्यक्रम चलि इसमें मित्रहरुको ठूलो भूमिका भएको छ उहाँहरुको सहयोग ठूलो छ र यसमा यस वर्ष कालेबुङ जिल्लामा उत्कृष्ट पानी है उसमें मेन्स गार्मेन्ट्स और चिल्ड्रेन गार्मेन्ट्स है और एक 12 किलो करके दो यूनिट करके स्पेशल दिया गया ये सर बहुत ही प्रकार को आधार में यहाँको कार्यालयको दैनिक गतिविधि प्रभाव परिवेश विभिन्न अप्रत्याशित परिस्थितिहरूले चढाउँदछ भविष्यमा यहाँको केन्द्रको उत्तरोत्तर प्रगति होस् अनि प्राणी सम्पदा विकास विभागमा